नमस्ते विद्यार्थी भाइ बहिनीहरू, भर्चुअल क्लासमा यहाँहरूलाई हार्दिक स्वागत छ। कक्षा 8 विज्ञान तथा वातावरण विषय अन्तर्गत एकाइ 5 शक्ति, कार्य र सामर्थ्यको दोस्रो भाग लिएर हामी उपस्थित भएका छौँ। विद्यार्थी भाइ बहिनीहरू, योभन्दा अघिल्लो कक्षामा तपाईहरूले शक्तिको बारेमा पढ्नु भएको छ। शक्ति भनेको के हो, शक्तिका प्रकारहरू के छन् भन्ने बारेमा तपाईहरूले जानकारी हासिल गर्नुभयो। यस अन्तर्गत शक्तिका विभिन्न स्वरूपहरू जस्तै रासायनिक शक्ति, ध्वनि शक्ति, ताप शक्ति, यान्त्रिक शक्ति अर्थात् मेकानिकल इनर्जी, त्यस अन्तर्गत पनि स्थिति शक्ति पोटेन्शियल इनर्जी, गति शक्ति काइनेटिक इनर्जीको बारेमा पनि थाहा पाइसक्नु भएको छ। र गति शक्ति र स्थिति शक्ति अर्थात् काइनेटिक इनर्जी र पोटेन्शियल इनर्जीको सूत्र प्रयोग गरेर शक्ति हिसाब गर्न पनि तपाईहरूले जानिसक्नु भएको छ। आजको कक्षा कार्यसँग सम्बन्धित छ भाइ बहिनीहरू। कार्य अर्थात् वर्क। र यो एकाइको दोस्रो खण्डमा हामी कार्यको बारेमा अध्ययन गर्नेछौँ। कार्य भनेको के हो, व्हाट इज वर्क, कार्य कति प्रकारका हुन्छन्, टाइप्स अफ वर्क, र त्यस अन्तर्गत हामीले कार्यको केही हिसाबहरू, गणितीय समस्याहरू पनि समाधान गर्नेछौँ र कार्यका प्रकारहरूलाई हामी प्रयोगबाट, क्रियाकलापबाट पनि बुझ्न कोसिस गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले कार्य भनेको के हो, के बुझ्नुभएको छ? हामी दैनिक काम गर्छौँ नि, होइन? बिहानदेखि बेलुकासम्म हामी के काम गर्छौँ एकपल्ट सम्झिनुहोस् त। अहिले तपाईँ के काम गरिराख्नु भएको छ, यो अहिले यसभन्दा अगाडि के काम गर्नुभयो, सम्झिनुभयो? हो, बिहान हामी उठ्छौँ, उठेपछि फ्रेस हुन्छौँ, ब्रेकफास्ट गर्छौँ होला, चिया पिउँछौँ, त्यसपछि हल्का सरसफाइ गर्छौँ, अनि पढ्छौँ र घरका क्रियाकलापहरू गर्छौँ, विद्यालय जान्छौँ। यी यस्ता हाम्रा दैनिक क्रियाकलापहरू हुन्। तर वैज्ञानिक भाषामा, वैज्ञानिक अर्थमा विद्यार्थी भाइ बहिनीहरू, कार्य भन्ने बित्तिकै केही निश्चित भागहरू अथवा निश्चित तथ्यहरू बुझ्नु जरुरी छ। सबै गरेका क्रियाकलापहरूलाई विज्ञानले कार्य मान्दैन। साइन्सको परिभाषामा अथवा विज्ञानको परिभाषामा कार्य हुनको लागि बल प्रयोग गरिएको हुनुपर्छ र कुनै वस्तुमा बल प्रयोग गरेर त्यो वस्तुले स्थिति परिवर्तन गर्छ अथवा अवस्था परिवर्तन गर्छ अर्थात् दूरी पार गर्छ भने त्यसलाई कार्य भनिन्छ वैज्ञानिक अर्थमा। सामान्य अर्थमा त हामीले गर्ने सबै क्रियाकलापहरू कार्य हुन्, तर विज्ञानको भाषामा कार्य भन्ने बित्तिकै बल र दूरी समावेश हुनुपर्छ भाइ बहिनीहरू। अब हामी स्लाइड मार्फत अगाडि बढौँ। कार्य, शक्ति, कार्य र सामर्थ्य दोस्रो भाग आजको कक्षा, इनर्जी, वर्क एन्ड पावर। विद्यार्थी भाइ बहिनीहरू, कार्य भनेको के हो त? वैज्ञानिक परिभाषा अनुसार निश्चित बिन्दुमा बल लगाई कुनै वस्तुलाई केही दूरी पार गराउँदा कार्य हुन्छ। कुनै वस्तुमा बल प्रयोग गरी त्यसलाई चालमा ल्याउनु नै कार्य हो भाइ बहिनीहरू। यदि बल मात्रै प्रयोग गरिएको छ तर वस्तु चालमा आउँदैन भने वैज्ञानिक परिभाषामा यसलाई कार्य मानिँदैन। र when a body is moved or displaced by applying some force, it is known as work in the sense of science, in the sense of physics. भाइ बहिनीहरू, यहाँ हेर्नुहोस् न, एउटा वस्तु छ, यो वस्तुलाई हामीले बल प्रयोग गरेपछि के हुन्छ अर्को चित्रमा हेर्नुहोस् त। यसले केही दूरी पार गर्छ नि, होइन? यो पार गरेको दूरी जसलाई डीले सङ्केत गरिन्छ र यहाँ हामीले लगाएको फोर्सको दिशातिर, बलको दिशातिर यो वस्तुले स्थान परिवर्तन गर्छ। हो, यहाँनिर कार्य भएको मानिन्छ भाइ बहिनीहरू। र बल प्रयोग मात्रै गरेर हुँदैन, वस्तुले आफ्नो स्थान परिवर्तन गर्नुपर्छ, दूरी पार गर्नुपर्छ, अनि मात्रै यो कार्य हुन्छ।
भाइ बहिनीहरू, बल भन्ने बित्तिकै के बुझ्ने त? तपाईले बल पाठमा अघिल्लो क्लासमा पनि बलको बारेमा पढिसक्नु भएको छ, जानिसक्नु भएको छ। दुई प्रकारको बल बारे हामी परिचित छौँ, तान्ने र धकेल्ने बल, पुलिङ एन्ड पुसिङ फोर्स। के हो त तान्ने र धकेल्ने? यहाँ हेर्नुहोस् न, यो यहाँ एउटा गाडालाई तानिराखेको छ, यो पुलिङ फोर्स भयो। अनि त्यही गाडालाई यहाँ अर्को चित्रमा हेर्नुहोस् न, के गरेको हो? धकेलिराखेको। यो चाहिँ पुसिङ, यो चाहिँ धकेलेको भयो, यो चाहिँ तानेको भयो। र तान्ने र धकेल्ने यस्ता प्रकारका बलहरू हाम्रो दैनिक जीवनमा हामी परिचित छौँ। दैनिक जीवनमा हाम्रो यी बलहरूको बारेमा हामीले क्रियाकलाप गर्दै आइरहेका छौँ। अब त्यसो हो भने कार्य हुनको लागि दुईवटा अवस्था मुख्य छन् भाइ बहिनीहरू। के हुन् त? देयर सुड बी टू कन्डिसन्स फर वर्क डन। एउटा अवस्था के हो? वस्तुमा बल लगाउनु पर्छ, फोर्स एप्लाइड। अर्को अवस्था के हो? दूरी पार गर्नुपर्छ, डिस्टेन्स कभर्ड, अर्थात् वस्तु चालमा आउनुपर्छ भाइ बहिनीहरू। टु ब्रिङ अब्जेक्ट इन मोसन। हामीले बल प्रयोग गर्ने र वस्तुलाई चालमा ल्याउने। यति गऱ्यो भने यो कार्य भएको मानिन्छ भाइ बहिनीहरू। यहाँ चित्रमा हेर्नुहोस् त, यहाँ के गरेको देख्नुभयो? यहाँ एउटा एक्टिभिटी गरेको छ नि, एउटा टेबललाई धकेलिराखेको देख्नुभएको छ, हैन? यो टेबल धकेलिराखेको अवस्थामा यदि यसले स्थान परिवर्तन गर्दैन भने त्यसलाई कार्य मानिँदैन। तर यसले स्थान परिवर्तन गर्यो भने यो कार्य हुन्छ। त्यस्तै यहाँ हेर्नुहोस् त, अर्को चित्रमा यहाँ जमिनमा राखिएको एउटा वस्तु यति माथि उठाइएको छ नि, हो? यसले स्थान परिवर्तन गर्यो नि, दूरी पार गर्यो। यो जमिनबाट माथि उठाउँदा यो पनि कार्य भयो भाइ बहिनीहरू। यसरी कुनै वस्तुमा बल लगाएर स्थान परिवर्तन गर्ने अथवा दूरी पार गर्ने यस कार्यलाई चाहिँ कार्यको रूपमा बुझ्नुपर्छ वैज्ञानिक परिभाषा अनुसार। अब कार्य हुनको लागि दुईवटा अवस्था हुनुपर्ने रहेछ। त्यसो हो भने के भारी बोकेर उभिरहेको भरिया र बन्दुक बोकेर बन्दुकसँग पहरा दिइरहेको सिपाहीले कार्य गरेको मानिन्छ कि मानिँदैन भाइ बहिनीहरू? हेर्नुहोस् न, यहाँ भारी बोकिरहेका छन् भरियाहरूले र यो गाउँघरमा पहाडी भेगमा गाडी यातायातको सुविधा नभएको ठाउँमा यसरी यो डोको अथवा ढाकर भन्ने गरिन्छ, त्यसमा यसरी भारी बोक्ने चलन छ। र यहाँ यो टेको लगाउने एउटा लट्ठी जस्तो हुन्छ भाइ बहिनी, यसलाई तोक्मा भनिन्छ। यहाँ तोक्मा लगाएर, टेको लगाएर यी भरियाहरू आराम गरिरहेका अवस्थामा छन्। हुनसक्छ भरियाहरूको पसिनाको धारा झरिरहेको होला, तर पनि के हुन्छ होला वैज्ञानिक परिभाषा अनुसार अघि नै तपाईँहरूले थाहा पाइसक्नुभयो। अनि यो सिपाही नि हेर्नुहोस् न, बन्दुकसँग पहरा दिइरहेको छ। अब हामीले अघि बुझिसक्यौँ कार्य हुनलाई के हुनुपर्छ? एउटा बल लगाएको हुनुपर्छ, अर्को चाहिँ स्थान परिवर्तन गरेको हुनुपर्छ, दूरी पार गरेको हुनुपर्छ। यो दुवै अवस्थामा यहाँ बल मात्रै लागेको छ भाइ बहिनीहरू, दूरी पार गरिएको छैन। अब तपाईहरूले अनुमान लगाइसक्नुभयो, यसलाई वैज्ञानिक अर्थमा कार्य मानिँदैन। अब यहाँ हेर्नुहोस् न, वैज्ञानिक अर्थमा कार्य नहुने अवस्थाहरू के हुन् त? कन्डिसन्स फर नो वर्क इन द सेन्स अफ साइन्स। ल हेर्नुहोस् न, यहाँ दुईजना व्यक्तिले एउटा बक्सलाई दुईतिरबाट धकेल्नु भएको छ के, र दुवैतिरको बल बराबर छ। उहाँहरूको बल बराबर भएपछि उहाँहरूले लगाउने नेट फोर्स चाहिँ के हुन्छ भाइ बहिनीहरू? 0 हुन्छ। यस्तो अवस्थालाई सन्तुलित बल लगाएको भनिन्छ। यस्तो अवस्थामा यो वस्तुले कुनै स्थान परिवर्तन गरेको छैन। यदि वस्तुले स्थान परिवर्तन गरेन भने वैज्ञानिक अर्थमा यसलाई कार्य मानिँदैन। त्यसैले वस्तुमा लगाएको बल लगाएको तर दूरी पार नगरेको वा वस्तु चालमा नआएको अवस्थामा कार्य भएको मानिँदैन। ओन्ली फोर्स एप्लाइड बट नट डिस्प्लेसमेन्ट। दूरी पार गरेको अथवा डिस्प्लेसमेन्ट भएको छैन भने बल मात्रै लगाएर
कार्य हुँदैन भाइ बहिनीहरू। त्यस्तै विपरीत दिशाबाट सन्तुलित बल लागेको छ भने ब्यालेन्स फोर्स एप्लाइड अन अपोजिट डिरेक्सन, यस्तो अवस्थामा पनि कार्य हुँदैन, कार्य जेरो मानिन्छ। र अब त्यसो हो भने कार्यलाई कसरी हामी हिसाब गर्ने त? यसको गणितीय एक्सप्रेसन पनि छ भाइ बहिनीहरू। बल र दूरीको गुणनफल नै कार्य हो। बल र दूरीको गुणनफल कार्य हो। वर्क डन इज डिफाइन्ड एज द प्रोडक्ट अफ फोर्स एक्जर्टेड एन्ड डिस्टेन्स कभर्ड बाई द मुभिङ बडी इन द डिरेक्सन अफ फोर्स। फोर्सको डिरेक्सनतिर कुनै अब्जेक्ट मुभ गर्छ बलको दिशातिर भने त्यसलाई डिस्प्लेसमेन्ट भनिन्छ। र डिस्प्लेसमेन्ट भेक्टर क्वान्टिटी भनेको यसको निश्चित दिशा हुन्छ भाइ बहिनीहरू। निश्चित दिशामा बल लागेको हुन्छ र बल निश्चित दिशामा दूरी पार गर्यो बलले भने त्यो कार्य हुन्छ। अब त्यसो हो भने कार्यको सूत्र छ भाइ बहिनीहरू। कार्यको सूत्र फर्मुला अफ वर्क, कसरी यसलाई सूत्रबद्ध गर्ने हेर्नुहोस् त। कार्य W बराबर बल फोर्स इन्टु दूरी D, W इक्वल टु F इन्टु D, यो कार्यको सूत्र हो भाइ बहिनीहरू। बल र दूरीको गुणनफललाई कार्य भनिन्छ। अब कार्यलाई कस्तो एकाइमा नापिन्छ त? तपाईहरूले अघिल्लो कक्षामा शक्तिलाई जुल एकाइमा नापिन्छ भनेर पढ्नुभएको छ। कार्यलाई पनि जुल एकाइमै नापिन्छ भाइ बहिनीहरू। शक्ति र कार्यको एकाइ एउटै हुन्छ, किनभने शक्ति भनेको पनि कार्य गर्ने क्षमता हो। यदि वस्तुले काम गर्यो भने उसको शक्ति हुन्छ। र यहाँ कार्यको एसआई एकाइ न्युटन मिटर अर्थात् जुल हो भाइ बहिनीहरू। बलको जहाँ बल एफलाई एसआई एकाइ न्युटनमा नापिन्छ, दूरीको एसआई एकाइ मिटर हुन्छ भने कार्यको एकाइ जुल हुने भयो। हेर्नुहोस् त, डब्लु भनेको वर्कलाई जुलमा नापिन्छ, बल फोर्सलाई न्युटनमा नापिन्छ, दूरीलाई मिटरमा नापिन्छ। अब जुल भनेको न्युटन इन्टु मिटर हुन्छ र न्युटन मिटरलाई नै जुल मानिन्छ। यसरी कार्यको सूत्र हामीले थाहा पायौँ भाइ बहिनीहरू। अब 1 जुल भनेको कति हो नि? 1 जुल, वाट इज 1 जुल वर्क? तपाईहरुलाई परीक्षामा यस्तो क्वेसन आउँछ, 1 जुल कार्य भनेको के हो त? 1 न्युटन बल लगाएर कुनै वस्तुलाई 1 मिटर दूरी पार गर्दा हुने कार्यलाई 1 जुल कार्य भनिन्छ। कार्य W बराबर बल F इन्टु दूरी D, हाम्रो फर्मुला यही हो। अब 1 जुल कार्य भनेको यसरी हामी एक्सप्रेस गर्ने, कार्य W बराबर बल फोर्स इन्टु दूरी। अब भाइ बहिनीहरू, W को ठाउँमा हामीले 1 जुल भनेको कति हुन्छ त? 1 जुल भन्नाले के बुझिन्छ? 1 न्युटन बल लगाएर 1 मिटर दूरी पार गर्यो भने त्यसले 1 जुल कार्य गरेको मानिन्छ। जस्तै यहाँ हेर्नुहोस्, यो एउटा अब्जेक्ट छ, यो अब्जेक्टको तौल चाहिँ 1 न्युटन छ, अथवा 1 न्युटनको यहाँ बल चाहिँ 1 न्युटन लगाइयो भाइ बहिनीहरू। यहाँ बल लगाएको छ यो अब्जेक्टलाई, यो वस्तु भयो, वस्तु अब्जेक्ट। यहाँ हामीले 1 न्युटन बल लगाएर यसलाई कति पर धकेल्यौँ? 1 मिटर दूरी पार गर्यो यसले भने यहाँनिर कति कार्य हुन्छ? 1 जुल कार्य हुन्छ। यसरी 1 जुल कार्य बुझ्न सकिन्छ। र 1 जुल कार्य भन्नाले 1 न्युटन इन्टु 1 मिटर, 1 न्युटन इन्टु 1 मिटर भनेर बुझ्नुपर्छ। भाइ बहिनीहरू, अब यसलाई हामी एउटा ट्रायङ्गुलर मोडेलमा पनि देखाउँ। वर्क कार्य W लाई वर्क डन यो जुल एकाइमा नापिन्छ। F र D कार्यसँग दुईवटा टर्महरू आउनुपर्छ अनि मात्रै काम कार्य गरेको मानिन्छ। यहाँ हेर्नुहोस् न, एकजना मानिसले यहाँ एउटा वस्तुलाई केही परसम्म धकेलिराख्नु भएको छ। उहाँले चाहिँ यो वस्तुलाई 10 न्युटनको फोर्स लगाउनु भयो अरे, 10 न्युटन फोर्स। 10 न्युटन बल भनेको लगभग
1 केजी बराबर हुन्छ। 1 केजीलाई हाम्रो पृथ्वीमा 10 न्युटन 9.8 न्युटन अथवा 10 न्युटन मानिन्छ। तपाईहरुले अघिल्लो कक्षामा पनि यसको बारेमा जान्नुभएको छ। अब यो बक्सलाई कति टाढा धकेलेको छ त? 2 मिटर धकेलेको छ। यसलाई कसरी हिसाब गर्ने यहाँ हेर्नुस् है त। यहाँ बल F 10 न्युटन भयो। अनि दूरी कति भयो नि? दूरी D चाहिँ कति भयो? 2 मिटर। 2 मिटर दूरी पार गरेको छ। अब कार्य कति हुन्छ नि? कार्य W = F * D = F को ठाउँमा राख्नुस् 10 न्युटन * D को ठाउँमा 2 मिटर। कति कार्य भयो? 20 न्युटन मिटर। अब यसलाई हामी के लेख्न सक्छौं? 20 जुल भनेर पनि लेख्न सक्छौं। यसरी हामीले फर्मुला लगाएर सूत्र प्रयोग गरेर कार्यका यस्ता सामान्य गणितीय समस्याहरू समाधान गर्न सकिन्छ भाइ बहिनीहरू। अब यसरी कार्य भनेको के हो हामीले बुझ्यौं। अब कार्यको प्रकार बारे बुझौं न त। टाइप्स अफ वर्क। कार्य 2 प्रकारको हुन्छ भाइ बहिनीहरू। तपाईहरुले कक्षा 7 मा पनि यसको बारेमा जान्नु भएको छ। एउटा घर्षण बल विरुद्धको कार्य वर्क डन अगेन्स्ट फ्रिक्सन र अर्को चाहिँ गुरुत्व बल विरुद्धको कार्य वर्क डन अगेन्स्ट ग्रेभिटी। अब घर्षण बल विरुद्धको कार्य भनेको के हो नि? घर्षण भनेको बुझ्नु भएको छ? घर्षण भनेको कुनै दुईवटा सतह यसरी रगडिँदाखेरि घर्षण हुन्छ भाइ। यसरी रगड्दाखेरि आवाज पनि आउँछ। तपाईले एउटा टेबल धकेल्नु भयो भने जमिनको सतहसँग त्यो टेबलको खुट्टाले घर्षण उत्पन्न भएको हुन्छ र सतहले अपोजिट रूपमा हामीले लगाएको बलको विरुद्धमा अर्को बल लाग्छ सतहबाट भने त्यसलाई घर्षण भनेर बुझिन्छ। अब पहिलो घर्षण बल विरुद्धको कार्यको बारेमा बुझौं है त। घर्षण बल विरुद्धको कार्य वर्क डन अगेन्स्ट फ्रिक्सन। कुनै वस्तुलाई सतहमा तान्दा वा घचेड्दा सतहबाट वस्तुमा लाग्ने विपरीत बललाई घर्षण बल फ्रिक्सनल फोर्स भनिन्छ भाइ बहिनीहरू। र यही घर्षण हो विपरीत तर्फबाट सतहले लगाउने बल। र यहाँ हेर्नुस् त एउटा वस्तु छ यहाँ। यो वस्तुलाई यहाँबाट धकेलेको छ। यो पुशिङ फोर्स घचेड्ने बल हामीले लगायौं भने यो वस्तु के हुन्छ भाइ बहिनीहरू? चल्छ नि हैन? यसलाई धकेल्दाखेरि यो चल्छ, चालमा आउँछ बल लगाएपछि। अब यहाँ हेर्नुस् न बल किन लगाउनु पर्यो हामीले? यहाँ जमिनले पनि उल्टोतिरबाट बल लगाइरहेको छ नि। हेर्नुस् न यो एरोले यहाँ उल्टो दिशातिर देखाइरहेको छ। यो के हो? यो घर्षण हो भाइ बहिनीहरू, फ्रिक्सन। यसलाई फ्रिक्सन भनिन्छ। हामीले लगाएको बल घर्षण बलको विरुद्धमा लगाइन्छ र त्यसरी कार्य गरिन्छ भने यसलाई घर्षण विरुद्धको कार्य भनेर बुझिन्छ। वस्तुलाई सतहमा तानेर वा घचेडेर चालमा ल्याउँदा हुने कार्यलाई घर्षण विरुद्धको कार्य वर्क डन अगेन्स्ट फ्रिक्सन भनेर बुझिन्छ। अब घर्षण विरुद्धको कार्य का अरू पनि एक्जाम्पलहरू छन् भाइ बहिनीहरू। कुनै अब्जेक्टलाई यहाँ हेर्नुस् त यो एउटा बललाई हामीले धकेल्दाखेरि यो गुड्छ र चालमा आउँछ। चालमा आएपछि के सधैँभरि चालमा आइरहन्छ त? तपाईले फुटबल हान्दाखेरि थाहा पाउनु भएको छ। फुटबल गुडिरहेको फुटबल एकछिनपछि रोकिन्छ नि। त्यो किन रोकिएको होला? यहाँ विपरीत बल जमिनले लगाइरहेको छ। त्यस बललाई घर्षण बल भनिन्छ र हामी घर्षणको विरुद्धमा कार्य गर्छौं भने त्यसलाई घर्षण विरुद्धको कार्य भनिन्छ। यो वस्तुको सुरुको अवस्था यस्तो छ। अब यहाँ बल लगाइसकेपछि वस्तु चालमा आयो, यति दूरी पार गर्यो भाइ बहिनीहरू। दूरीलाई S बाट पनि जनाइन्छ। दूरीलाई D अथवा S। अनि यसले पार गर्यो। अब यो पार गरेको दूरीबाट यो वस्तु अन्तिम अवस्थामा पुग्यो भनेपछि सुरुको अवस्था र अन्तिम अवस्थाको बीचमा जति दूरी पार गरेको छ त्यस अनुसार कार्य मेजर गरिन्छ भाइ बहिनीहरू, कार्यको नाप गरिन्छ। अब हामी पनि एउटा यस्तै प्रयोग गरौँ न घर्षण विरुद्धको कार्य हुन्न? विद्यार्थी भाइ बहिनीहरू यहाँ हेर्नुस् न एउटा वस्तु छ हामीसँग, चिन्नुभयो? हो यो इटा। तपाईले इटा देख्नु भएको छ हैन?
इँटालाई हामीले यहाँ सतहमा तान्दैछौँ भाइ बहिनीहरू, हामी तान्ने बल लगाउँछौँ र यहाँ मैले स्प्रिङ ब्यालेन्स कमानी तराजु प्रयोग गरेको छु र मैले कति बल लगाउँछु यो तराजुले यहाँ स्केलमा देखाउँछ भाइ बहिनीहरू। यो स्केल चाहिँ यहाँ ग्राममा पनि छ र न्युटनमा पनि छ भाइ बहिनीहरू, किलोग्राममा न्युटनमा दुवैमा छ। हामी न्युटनबाटै हेर्न सक्छौँ यसलाई। र यो वस्तुलाई यहाँ यो सुरुको अवस्थाबाट हामीले यो पछिल्लो अवस्थासम्म ल्याउन कोसिस गर्दैछौँ र यसले कति दूरी पार गर्छ त्यो दूरी हामी हिसाब गर्नेछौँ र यहाँ कति बल लाग्यो तान्दाखेरि त्यो हिसाब गरेर आज यो इँटा तान्दा कति कार्य भयो हामी हिसाब गर्छौँ। ध्यान दिएर हेर्नुहोस् है त हाम्रो प्रयोग। ल हेर्नुहोस् भाइ बहिनीहरू, यहाँ बल लगाइराखिएको छ, यसले दूरी पार गर्यो र यहाँनिर तपाईँहरूले देख्नुभएको छ, यहाँ हेर्नुहोस् न, यहाँ त 1 न्युटन बल लागिरहेको छ है। यो इँटा तान्दा यहाँ 1 न्युटन बल लागिरहेको छ र यो इँटाले अहिले हामीले यहाँ दूरी पार गरायौँ यहाँसम्म भाइ बहिनीहरू। म यहाँ पार गरेको दूरीलाई यो मार्करले यहाँ इन्डिकेट गर्छु, हेर्नुहोला। हामीले यो वस्तुलाई यहाँ स्प्रिङ ब्यालेन्सको मद्दतले यो वस्तुलाई हामी तान्दैछौँ भाइ बहिनीहरू, तान्ने बल लगाउँदैछौँ र बल लगाइसकेपछि यो वस्तुले के गर्छ हेर्नुहोस् त, दूरी पार गर्यो है। दूरी पार गर्दैछ, यहाँनिर कति बल लागेको छ देखिराखिएको छ भाइ बहिनीहरू। यहाँनिर हेर्नुहोस् त, तपाईँहरूले स्क्रिनमा देख्नुभयो, यहाँ 1 न्युटन बल लागिरहेको छ दूरी पार गर्दाखेरि र यो वस्तुले यहाँसम्म दूरी पार गरेको छ। अब भाइ बहिनीहरू, हामीले भर्खरै गरेको प्रयोगको घर्षण विरुद्ध कार्यको हामी कति कार्य भएछ त घर्षण विरुद्ध हामी हिसाब गरेर हेरौँ है त। हेर्नुहोस्, हामीले लगाएको बल यो प्रयोगबाट घर्षण विरुद्धको कार्य अन्तर्गत यसको प्रयोगबाट हामीले के इन्फर्मेसन पायौँ। लगाएको बल एफ हामीले 1 न्युटन बल स्प्रिङ ब्यालेन्सले देखाएको छ भाइ बहिनीहरू, त्यो लगाएको बल हुन्छ। अनि यसले कति दूरी पार गर्यो हामी नापेर हेरौँ है त भाइ बहिनीहरू। यहाँ मसँग स्केल छ, यो मिटर स्केलले म यहाँ नाप्दैछु। यो 0 लाइन छ भाइ बहिनीहरू, यो 0 लाइन म यहाँ सुरुमा सेट गर्छु र यसले पार गरेको दूरी यहाँ हेरौँ है त भाइ बहिनीहरू। यहाँ 33 cm पार गरेको देखिएको छ, 33 cm पार गरेको दूरी cm। अब भाइ बहिनीहरू, हामीले कार्यलाई जुल एकाइमा नाप्छौँ र यसको एसआई एकाइ जुल भएको हुनाले यो सिएमलाई हामी के गर्नुपर्छ, मिटरमा लानुपर्छ भाइ बहिनीहरू। 100 सेन्टिमिटरको 1 मिटर हुन्छ हैन, त्यही भएर 33 cmलाई हामी 33/100 गरौँ है त। अब हामीले कति कार्य गऱ्यौँ, कार्य W = F × D ल हिसाब गरौँ त। F हाम्रो 1 न्युटन लाग्यो, डिस्टेन्स कति पार गर्यो 33 cm भनेको 33/100 यो मिटर भयो, इक्वल टु भाइ बहिनीहरू कति हुन्छ, यहाँ 33 1 ले मल्टिप्लाई गर्यो 33 नै भयो, 33/100 न्युटन मिटर इक्वल टु कति हुन्छ 0.33 न्युटन मिटर, 0.33 न्युटन मिटर अर्थात् यसलाई 0.33 जुल हो। यसरी हामीले घर्षण विरुद्धको कार्य हिसाब गऱ्यौँ भाइ बहिनीहरू। र यो सतहमा यो अब्जेक्ट यसरी तान्दाखेरि घर्षणको विरुद्धमा काम भएको छ, किनभने सतहले पनि
विपरीत बल दिन्छ, त्यो बललाई हामी घर्षण बल भन्छौँ। र यसरी यो घर्षण विरुद्धको कार्य हामीले प्रयोगबाट पनि हेरिसक्यौँ भाइ बहिनीहरू। भाइ बहिनीहरू, तपाईँहरूले घर्षण विरुद्ध कार्यको प्रयोग हेर्नुभयो र प्रयोगबाट प्राप्त जानकारीको आधारमा हामीले कति कार्य गरेछौँ हिसाब पनि गऱ्यौँ। यस्ता अरू पनि उदाहरण हेर्नुहोस् त। घर्षण बल विरुद्धको कार्य, यहाँ एउटा वस्तुलाई यहाँ डोरीले तानेर बेसरी तानेर दूरी पार गराउने कोसिस गरिँदैछ। र किन तान्नु पर्यो त? हामीले किन तान्नु पर्यो? यो सतहले यहाँ घर्षण गरिरहेको छ, विपरीत बल लगाइरहेको छ, त्यो फ्रिक्सन अथवा घर्षण बल भयो। र अर्को फेरि त्यस्तै यहाँ हेर्नुहोस् न, यहाँ तानेको छ भने यो के गरेको? यो धकेलेको, यहाँ धकेल्ने बल लगाइरहेको छ। र यहाँ पनि घर्षण बल लागेको छ भाइ बहिनीहरू। हामी जुन दिशातिर बल लगाउँछौँ त्यसको विपरीत दिशातिरबाट घर्षण लाग्दछ र यसैलाई घर्षण विरुद्धको कार्य मानिन्छ। अब यस्तै हामीले भर्खरै गरेको प्र्याक्टिकल यहाँ हेरौँ। हामीले एउटा इँटा प्रयोग गरेका थियौँ भाइ बहिनीहरू, र यो इँटालाई यहाँ हेर्नुहोस् न, यहाँ स्प्रिङ ब्यालेन्सको मद्दतले हामीले तान्न खोज्यौँ र तान्दाखेरि हामीले यहाँ केही बल लगाएको कुरा यो स्प्रिङ ब्यालेन्सले देखाउँछ र यहाँ घर्षण लागिरहेको हुन्छ। घर्षण यो विपरीत दिशामा लाग्छ, हामीले तान्ने बल हामीले यो दिशामा बल लगाइरहेका छौँ र यसरी गरिएको कार्य यो घर्षण विरुद्धको कार्य हो। अब भाइ बहिनीहरू, हामी अर्को कार्यको बारेमा छलफल गरौँ न। गुरुत्व बल विरुद्धको कार्य के हो? गुरुत्व बल भनेको गुरुत्व बल अथवा गुरुत्वाकर्षण बल, यो वर्क डन अगेन्स्ट ग्राभिटी, पृथ्वीले सबै वस्तुलाई आफ्नो केन्द्रतिर आकर्षण गर्ने बललाई गुरुत्व बल ग्राभिटी भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यो हाम्रो पृथ्वी हेर्नुहोस्, यो पृथ्वीको केन्द्र र कुनै वस्तु सतहमा छ भने यो सतहमा भएको वस्तु, यो वस्तुलाई पृथ्वीले कता तान्छ? आफ्नो केन्द्रतिर तानिरहेको हुन्छ भाइ बहिनीहरू, केन्द्रतिर तानिरहेको हुन्छ। र जहिले पनि पृथ्वीले केन्द्रतिर तान्ने हुँदाखेरि पृथ्वीमा भएका जुनसुकै वस्तुहरू पनि सतहमा अडिन सकेका हुन्। हामी पृथ्वीको सतहमा उभिँदाखेरि हाम्रो पोजिसन यस्तो हुन्छ भाइ बहिनीहरू, र हामी पनि केन्द्रतिरै यसरी तानिएका हुन्छौँ। र यसरी केन्द्रतिर पृथ्वीले तान्ने बललाई गुरुत्व बल भनिन्छ। अनि यो गुरुत्व बलको विरुद्धमा हामीले कुनै काम गर्छौँ अथवा यो केन्द्रबाट सतहबाट माथि उठाउँछौँ भने त्यो कार्य गुरुत्व बल विरुद्धको कार्य हुन्छ। किन हामीले बल लगाउनु पर्यो कुनै वस्तुलाई उचाल्दाखेरि? जस्तै मैले यो वस्तुलाई यति उचालेँ, मैले किन उचालेको? मैले यहाँ मेरो हात छोडेँ भने यो यसरी खस्छ नि। किन खस्यो? यो पृथ्वीले आफ्नो केन्द्रतिर तान्छ भाइ बहिनीहरू। हामी मानिस लगायत सबै वस्तुहरू, सबै पदार्थहरू पृथ्वीको केन्द्रतिर तानिन्छन् र त्यो बललाई गुरुत्व बल भनिन्छ। र गुरुत्व बलको विरुद्धमा कुनै वस्तुलाई माथि केन्द्रबाट माथि उठाइन्छ भने त्यसरी हुने कार्यलाई गुरुत्व बल विरुद्धको कार्य भनिन्छ। वर्क डन अगेन्स्ट ग्राभिटी। जस्तै हेर्नुहोस् त, यहाँ एकजना मानिसले कुनै वस्तुलाई जमिनबाट माथितिर उठाएको देखिन्छ र उठाउँदाखेरि यहाँ केही दूरी पार गरिएको छ, केही निश्चित दूरी पार भएको छ भाइ बहिनीहरू। यो गुरुत्व बल विरुद्धको कार्य हो। अब यस्ता पनि अरू पनि एक्जाम्पल छन् नि, हेर्नुहोस् न। यहाँ एकजना मानिस, सायद तपाईँकै साथी हुनसक्छ, एकजना बोय 100 केजीको एउटा वस्तु उठाउन खोजिरहेको, तर उसको पसिना आइरहेको छ, उठाउनै सकेको छैन है। पसिना आयो, उठाउन सकिएन, बल मात्रै प्रयोग गरियो तर कुनै दूरी पार भएन। तर यहाँ अर्को हेर्नुहोस् त, 10 केजीको वस्तु त सजिलै उठेको छ नि। फेरि जमिनबाट यहाँ 3 फिट भनेको छ, हामी यो फिटलाई सेन्टिमिटर मिटरमा पनि नाप्न सक्छौँ। यति उठाएपछि यहाँ दूरी पार भयो। यो दूरी पार भएको चाहिँ गुरुत्व बलको विरुद्धमा वस्तु उठाउँदाखेरि गरिएको कार्य हो र यसरी गरिने कार्यलाई हामी गुरुत्व बल विरुद्धको कार्य भनेर भन्छौँ। र यसको हिसाब गर्ने सूत्र छ भाइ बहिनीहरू। कार्यको सूत्र W = F × D, फोर्स इन्टु डिस्टेन्स।
अर्थात् W बराबर F इन्टु H पनि हुन्छ भाइ बहिनीहरू। हामी दूरीको ठाउँमा यदि जमिनबाट माथिको दूरीलाई उचाइ मान्ने हो भने F इन्टु H गर्न पनि सक्छौँ। अनि बल कसरी निकाल्ने त? बल हामी स्प्रिङ ब्यालेन्सले नापेर निकाल्न सक्छौँ। अर्थात् हामीसँग पिण्ड छ भने कति केजी पिण्ड छ त्यसलाई हामी गुरुत्व प्रवेगले हिसाब गरेर त्यसलाई न्युटनमा लगेपछि त्यो बल हुन्छ। हामीले अघिल्लो कक्षामा पनि यसको बारेमा जानकारी हासिल गरिसकेका छौँ। गुरुत्व प्रवेगको मान 9.8 अर्थात् 10 मिटर पर सेकेन्ड स्क्वायर मान्न सकिन्छ। यसरी मानिएको खण्डमा हामीले यहाँ बल निकाल्न सक्छौँ। अब भाइ बहिनीहरू फेरि हामी गुरुत्व बल विरुद्धको कार्यको एउटा प्रयोग हेरौँ न त। विद्यार्थी भाइ बहिनीहरू, यहाँ हामी एउटा वस्तु इँटालाई हेर्नुहोस् त स्प्रिङ ब्यालेन्सको मद्दतले हामी उठाउँदैछौँ। अब तपाईँले यहाँ पृथ्वीले तान्ने बलले यो इँटालाई तानिरहेको छ, यसको विरुद्धमा हामीले उठायौँ। अब हेर्नुहोस् न पृथ्वीले कति बल लगायो यहाँ देखिन्छ भाइ बहिनीहरू। पृथ्वीले जति बल लगायो यो वस्तुको तौल पनि त्यति नै हुन्छ। र यो बल यहाँ मैले देखिरहेको चाहिँ 2.2 केजी अथवा 22 न्युटन छ भाइ बहिनीहरू। तपाईँले देख्नुभयो? विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले गुरुत्व बल विरुद्धको कार्यको प्रयोग हेर्नुभयो है। अब गुरुत्व बल विरुद्धमा हामीले अहिले के कस्तो प्रयोग गऱ्यौँ यहाँ हेर्नुहोस् न। स्प्रिङ ब्यालेन्सलाई हामीले ब्यालेन्स प्रयोग गरेर हामीले यहाँ ढुङ्गा देखाइएको भयो भने हामीले इँटालाई यहाँ झुन्डाएर हेऱ्यौँ। यो पृथ्वीको सतह भयो र पृथ्वीको सतहको माथि कुनै वस्तुलाई उठाइन्छ भने त्यो गुरुत्व बल विरुद्धको कार्य हुन्छ भाइ बहिनीहरू। भर्खरै हामीले गरेको प्रयोगबाट के इन्फर्मेसन थाहा पाइयो त हेर्नुहोस् है। अब बल F कति लागेको? 22 न्युटन थियो भाइ बहिनीहरू प्रयोगबाट। के को प्रयोग? गुरुत्व बल विरुद्ध कार्य। हामीले गुरुत्व बल विरुद्धको कार्यको प्रयोगबाट बल 22 न्युटन हामीले स्प्रिङ ब्यालेन्समा मेजर भएको थाहा पायौँ। अनि दूरी कति पार गरेको थियो? दूरी D बराबर कति थियो भाइ बहिनीहरू? 30 cm दूरी। अर्थात् यो चाहिँ के पनि हुन्छ? उचाइ H बराबर 30 cm। दूरीलाई हामीले H माने पनि उचाइ माने पनि हुन्छ भाइ बहिनीहरू, अर्थात् उचाइ। अब यसलाई हामी मिटरमा लैजाउँ, 30/100 मिटर। अब भाइ बहिनीहरू हामीले कार्य गुरुत्व बल विरुद्धको कार्य कति भयो त? W = F इन्टु D अर्थात् F इन्टु H भनेर लेख्न सक्छौँ। इक्वल टु F को ठाउँमा 22 न्युटन हुन्छ, H को ठाउँमा कति भयो? 30/100। अब यो मिटर न्युटन मिटर इक्वल टु अब यहाँ हेर्नुहोस् भाइ बहिनीहरू 22 इन्टु 3 636/10 न्युटन मिटर इक्वल टु कति भयो? 6.6 न्युटन मिटर अर्थात् 6.6 जुल। ल हेर्नुहोस् गुरुत्व बल विरुद्धको कार्य 6.6 जुल भएछ। हामीले पृथ्वीको गुरुत्व बलको विरुद्धमा कार्य गरेको, हामीले लगाएको बल पृथ्वीको लगाएको बलको विरुद्धमा भएको हुनाले त्यो कार्यलाई गुरुत्व बल विरुद्धको कार्य भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यसरी हामीले गुरुत्व बल विरुद्ध कार्य प्रयोगबाट पनि सिद्ध गर्न सक्नेछौँ र योसँग सम्बन्धित अरू केही गणितीय समस्याहरू पनि तपाईँहरू हल गर्न प्रयास गर्नुहोस् है। जस्तै
विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा कार्य भनेको के हो त? कार्य हुनको लागि के अवस्था चाहिँदा रहेछन् र हाम्रो दैनिक जीवनमा गरिने क्रियाकलापहरू के सबै कार्य हुन् त? यसको बारेमा पनि हामीले बुझिसक्यौँ। यस सँगसँगै कार्यका प्रकारहरूको बारेमा पनि जानकारी हासिल गऱ्यौँ र कार्यका प्रकार अन्तर्गत घर्षण विरुद्धको कार्य र गुरुत्व बल विरुद्धको कार्यको प्रयोगात्मक क्रियाकलाप पनि हामीले जानिसकेका छौँ। त्यससँग सम्बन्धित केही गणितीय समस्याहरू पनि हामीले सिकेका छौँ। तपाईहरू पनि आफ्नो पाठ्यपुस्तकमा भएका गणितीय समस्याहरू यसै गरी हल गर्न प्रयास गर्नुहोस् र यसको बाँकी भाग तपाईँ अर्को कक्षामा पढ्नुहुनेछ र आजको कक्षाबाट म पनि बिदा माग्दछु। हवस् त, नमस्ते।